केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनाअसीमा बागमती प्रदेशको आर्थिक वृद्धिदर छ दशमलव सात प्रतिशतले वृद्धि हुने प्रक्षेपण गरेको छ बिहिबार तथ्याङ्क विभागले प्रदेश स्तरीय जिडिपीको योगदान सार्वजनिक गर्दै चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बागमती प्रदेशको आर्थिक वृद्धि दर छ दशमलव सात प्रतिशतले वृद्धि हुने प्रक्षेपण गरेको हो विभागले प्रादेशिक कुल कुलग्रास्त उत्पादन जिडिपीमा बागमती प्रदेशको सबैभन्दा बढी सत्र खर्ब एक्कानब्बे अर्ब रुपियाँ सहित छत्तिस दशमलव नौ प्रतिशत योगदान गर्ने अनुमान गरेको छ तर सात प्रदेशमध्ये कर्णाली प्रदेशको सबैभन्दा कम एक खर्ब अन्ठानब्बे अर्ब रुपियाँले चार दशमलव एक प्रतिशतको योगदान गर्ने अनुमान तथ्याङ्क विभागको छ अघिल्लो वर्ष समग्र राष्ट्रिय उत्पादनमा बागमती प्रदेशको मात्र सडतिस प्रतिशत रहेको थियो गत आर्थिक वर्षको तुलनामा बागमती प्रदेशको कुल ग्रास्थ उत्पादनमा योगदान घटेको विभागको तथ्याङ्कले देखाएको छ धेरै वृद्धि दर चाहिँ बागमती प्रदेशको छ पोइन्ट सात प्रतिशत देखिन्छ भने सबैभन्दा कम हेऱ्यौँ भने हामीले मध्यस प्रदेशको चार पोइन्ट आठ दुई अथवा चार पोइन्ट आठ प्रतिशत देखिन्छ र त्यस यो त्यसपछि दोस्रो मा हेऱ्यौँ भने हामीले यो ग्रोथ रेट भनौँ न आर्थिक वृद्धि दरलाई पनि हेऱ्यौँ भने हाम्रो राष्ट्रिय सङ्घीय कुल जुन वृद्धि दर छ त्यसकै छेउछाउ अलिकति तलमाथि मात्रै परेको हामीले देख्न सक्छौँ विभागको तथ्याङ्क अनुसार पन्ध्र दशमलव सात प्रतिशतको योगदानसहित प्रदेश प्रतिश नम्बर एक दोस्रो स्थानमा छ त्यस्तै चौध दशमलव एक प्रतिशत सहित लुम्बिनी प्रदेश तेस्रो र तेह्र दशमलव दुई प्रतिशत सहित मध्य प्रदेश चौथो स्थानमा रहन सफल भएको छ कुल ग्रहस्त योगदानमा आठ दशमलव नौ प्रतिशतको योगदान दिएको गण्डकी प्रदेश पाँचौँ स्थानमा रहेको छ भने सुदूरपश्चिम प्रदेश सात दशमलव शून्य प्रतिशत सहित छैटौँ र कर्णाली प्रदेश चार दशमलव एक प्रतिशत सहित सातौँ स्थानमा रहेको विभागले जनाएको छ क्रमशः अघिल्लो आर्थिक वर्षमा बागमतीको सडतिस दशमलव सात प्रतिशत प्रदेश एकको पन्ध्र दशमलव छ प्रतिशत गण्डकी प्रदेशको आठ दशमलव सात प्रतिशत लुम्बिनी प्रदेशको चौध प्रतिशत मधेस प्रदेशको तेह्र दशमलव दुई प्रतिशत सुदूरपश्चिम प्रदेशको छ दशमलव नौ प्रतिशत र कर्णाली प्रदेशको चार दशमलव शून्य प्रतिशत रहेको थियो यसअघि विभागले चालु आर्थिक वर्षका लागि अधिकतम पाँच दशमलव आठ चार प्रतिशतको आर्थिक वृद्धिदरको प्रक्षेपण गरिसकेको छ प्रदेश स्तरीय आर्थिक वृद्धि दरमा पनि चालु आर्थिक वर्षमा बागमती प्रदेशको छ दशमलव सात प्रतिशत गण्डकी प्रदेशको छ दशमलव एक सात प्रतिशत लुम्बिनी प्रदेशको पाँच दशमलव तिन छ प्रतिशत कर्णाली प्रदेशको पाँच दशमलव चार छ प्रतिशत प्रदेश एकको पाँच दशमलव चार एक प्रतिशत र सुदूरपश्चिम प्रदेशको चार दशमलव नौ तिन प्रतिशत रहने प्रक्षेपण गरेको छ चालु आर्थिक वर्षको छ महिनादेखि नौ महिनाको आर्थिक गतिविधि प्रशासनिक तथ्याङ्क लगायत मुख्य अठारवटा सूचकहरूलाई आधार मानेर कुल कुलग्रास्थ उत्पादन प्रदेश तहको योगदान र आर्थिक वृद्धि दरको तथ्याङ्क सार्वजनिक गरिएको बताइएको छ आर्थिक वर्ष दुई हजार सतसठी अडसट्ठीलाई आधार वर्ष मानेर तथ्याङ्क मापन गरिएको विभागले बताएको छ